नमस्ते अनि हार्दिक स्वागत छ AGM टेकमा। सदा चाहिँ आज पनि तपाईहरुको माझमा एउटा भिडियो लिएर आएका छौं। आजको भिडियो चाहिँ MI फोन पनि हामीले सुनेका थियौं, तर यहाँ MI राउटर पनि रहेको छ। हुन्छ MI राउटर 4C 300 Mbps हाई स्पिड रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम राम्रो रहेको छ। बजारमा चाहिँ तपाईको 23-2400 देखि लिएर 25-2600 सम्म यसको कस्ट पर्न सक्छ। यो अन्य राउटर भन्दा चाहिँ एकदम राम्रो रहेको छ। यो तपाईले यसलाई एकपटक प्रयोग गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ सेकेन्डरी राउटर रहेको छ। एक्सपोन इपोन कुनै पनि राउटर हैन। यो चाहिँ सेकेन्डरी राउटर हो। यसको चाहिँ तपाईले यो फिचरहरु हेर्न सक्नुहुन्छ। तपाई सबै यसरी यसलाई अब चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु। यसलाई खोल्छु। म्यानुअल बुक रहेको छ। राउटर युजर म्यानुअल अफ MI राउटर 4C भनेको छ। हामी यो हेरेर केही कुरा कन्फ्युज भए चाहिँ यसरी हामीले प्रयोग गर्न सक्छौँ। यो चाहिँ वारेन्टी नट रहेको छ। तपाईले ल्याउँदाखेरि यसरी वारेन्टी चाहिँ भर्नु होला। नत्र तपाईको वारेन्टी क्लेम चाहिँ नहुन सक्छ। यसलाई अनबक्सिङ गर्न गइरहेको छु। हेर्नुस् यसरी यहाँ काट्छु। यसरी मोडल सबै यहाँ रहेको छ। भोल्टेज चाहिँ 5 भोल्ट रहेको छ। अति राम्रो रहेको छ। हामीले यो 1 मा चाहिँ यसरी इन्टरनेट 1 मा चाहिँ यो जोड्यौं भने चाहिँ यो बोल्ने चाहिँ अहिले चाहिँ यो रिसिभर हान्नलाई चाहिँ हामी यो सानो पिनले यहाँनिर यसरी यो पिनबाट हामी रिसिभर हान्न सक्छौं। राम्रो रहेको छ राउटर। अहिले पनि यसरी हेर्नु होला। यसको म्यानुअल बुक चाहिँ राउटर राम्रो रहेको छ। तपाईले पनि यसलाई किनेर पटक हेर्नु होला कस्तो लाग्छ। आफै जानु होला। अनि यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला।